लामो समयदेखि नेपालको अग्रपङ्क्तिमा सक्रिय राजनीतिमा जीवन बिताएको एउटा व्यक्ति हो। खास गरेर हामीहरू यहाँ नयाँ पुस्ता हुनुहुन्छ र केही अग्रज पुस्ता पनि यहाँ हुनुहुन्छ। म उहाँहरूलाई के कुरा राख्न चाहन्छु भने 35-36 सालमा नेपालमा निरङ्कुश निर्दलीय व्यवस्था थियो। त्यो निरङ्कुश निर्दलीय व्यवस्थाले देशको उन्नति प्रगति गर्न सकेन। देशमा सुशासन भएन, भ्रष्टाचार मौलायो र जनताको जुन मौलिक अधिकार हो त्यो कुण्ठित भयो। बिरामीले उपचार पाएनन्, बेरोजगारले रोजगारी पाएनन्, पढ्न चाहनेहरूले पढ्न पाएनन् र शिक्षा स्वास्थ्यको पनि एकदमै अभाव रह्यो। सीमित वर्ग र सीमित परिवारले मात्रै त्यो चाहिँ प्राप्त गर्ने पहुँचमा रह्यो भन्ने कुराले हामीलाई आकर्षित गरेर हामीले त्यतिखेर पञ्चायती व्यवस्थाको विरुद्धमा शिक्षाको लागि, स्वास्थ्यको लागि, रोजगारीको लागि सबै जनताको पहुँच हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो व्यवस्थाको विरुद्धमा आवाज उठायौँ र पञ्चायती व्यवस्थालाई हामीले धराशायी बनायौँ। व्यवस्था गलेर जनताको मागलाई सम्बोधन गर्ने गरी जनमत सङ्ग्रहको घोषणा गर्ने स्थितिसम्म हाम्रो त्यो 35-36 सालको विद्यार्थी आन्दोलनले गरेको भन्ने कुरा पनि म यहाँ नयाँ पुस्ताका भाइहरू एउटा प्यारा अनुजहरूलाई म सुनाउन चाहन्छु। तर सत्तामा भएपछि आफ्नो सत्ताको सिटलाई, आफ्नो स्वार्थलाई पुरा गर्नको लागि सत्ताको दुरुपयोग हुँदो रहेछ। जनताले स्वतन्त्रता मागे, बहुदलीयता मागे, बोल्ने लेख्ने हक अधिकार मागे, शिक्षा स्वास्थ्य अर्थतन्त्रमा पहुँच मागे। जनमत सङ्ग्रह त घोषणा भयो, तर पञ्चायती सत्ताले दुरुपयोग गरेर थोरै मतले सुधारिएको पञ्चायती के बहुदलीय व्यवस्था भन्नेमा जनमत सङ्ग्रह गरेको थियो। सुधारिएको पञ्चायतले चाहिँ जित्यो, तर त्यो लामो समय जान सकेन। 10 वर्ष पनि पुरा हुँदा नहुँदा फेरि जनताहरूले उठेर आफ्नो मौलिक हक अधिकारको लागि, राज्यबाट पाउनुपर्ने हक अधिकारको लागि आन्दोलन गरेपछि 45-46 सालको जनआन्दोलन पुरा भएर देशमा बहुदलीय व्यवस्था भयो र बहुदलीय व्यवस्था अगाडि बढ्यो। तर बहुदलीय व्यवस्थाभित्र पनि जसरी काम हुनुपर्ने जनताको मागलाई, जनताको आकाङ्क्षालाई पुरा गर्नको लागि, खास गरेर देशको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने, राष्ट्रिय पुँजी, राष्ट्रिय अर्थतन्त्र बलियो बनाउनु पर्ने, देशमा उद्योगहरू, रोजगारीको सिर्जना गर्नुपर्ने, त्यो ठाउँहरूमा राष्ट्रिय उद्योगहरू बिस्तारै विस्थापित हुने स्थितिमा गयो। बेरोजगारी पनि मौलाइरह्यो। बेरोजगारीको कारणले गर्दाखेरि धेरै नवयुवाहरू चाहिँ रोजगारीको खोजीमा छटपटाउनु पर्ने परिस्थिति देशमा सिर्जना हुँदै गयो। तर त्यसलाई राम्रोसँग पुरा गर्ने उद्देश्य भनेको, त्यो पुरा गर्नुपर्ने जिम्मेवारी, जवाबदेही भनेको राजनीतिक दलहरूको हो। अहिले सबै कुरा नजिकबाट हेरिरहेको छु। म पनि राजनीतिक दलसँग आबद्ध भएर हामी सुरु हुँदाखेरि
यो नेकपा एमाले भन्ने जन्मिसकेको थिएन हामी आन्दोलनमा लाग्दाखेरि। म भोजपुरमा जन्मेको मान्छे, म तपाईँहरूलाई सुनाउन चाहन्छु। धनकुटामा रातो झन्डा ग्रुप भन्ने थियो, हामी त्यसको अलिअलि सम्पर्कमा थियौँ। त्यसपछि बिस्तारै त्यो विस्तार हुँदै गएपछि कोअर्डिनेसन केन्द्र भनेर जन्मियो। कोअर्डिनेसन केन्द्रको सम्पर्कमा हामी पुग्यौँ र कोअर्डिनेसन केन्द्र हुँदै अनि माले भयो र माले स्थापनाको वास्तवमा भन्यो भने पहिलो सन्देश पर्चा छर्ने काम हामीले भोजपुर जिल्लामा गरेका थियौँ। अब त्यो कुरा इतिहासको कुरा हो। म हाम्रा अनुजहरूलाई भन्न चाहन्छु कि वर्तमान भनेको इतिहास हो। कुनै बेला तपाईँहरूले अब आउने पुस्तालाई आजको कुरा इतिहास जस्तो सुनाउनु पर्ने चाहिँ हुन्छ। त्यो हुँदै गएपछि मालेबाट नेकपा एमाले भयो। एमाले भनेको त्यस्तो एकदमै के हो भन्ने कतिपय त्यो परिरहेको होला। एकीकृत मार्क्सवादी लेनिनवादी हो। कम्युनिस्ट पार्टीले आफ्नो अगाडि एउटा उपमा झुन्ड्यायो, हामी के यो सिद्धान्त मान्छौँ, हामी मार्क्सवाद लेनिनवाद मान्छौँ भन्ने कुरा। र त्यतिखेर मार्क्सवादी भन्ने छुट्टै पार्टी थियो र माले भन्ने छुट्टै पार्टी थियो र माले र मार्क्सवादीको बिचमा एकता भएकोले एकीकृत मार्क्सवादी लेनिनवादी भनेको हो। तर अहिले के भने एमाले भनेको एउटा ब्रान्ड जस्तो भइरहेको छ। खासमा चाहिँ नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी। अब त्यसमा थुप्रै नेपालमा कम्युनिस्ट पार्टीहरू छन्, त्यसैले आफू चिनिनको लागि चाहिँ त्यस्तो खालको चाहिँ अहिले मानिसहरू नाम हुन्छ, नामको पछाडि थर गोत्रहरू लेख्छन् नि होइन, त्यस्तै खालको चाहिँ स्थिति जस्तो मात्रै मलाई लाग्छ। वास्तवमा भन्यो भने पार्टी हो, एउटा राजनीतिक दल हो, एउटा निश्चित दर्शन सिद्धान्तबाट अभिप्रेरित भएर राष्ट्रको सेवामा समर्पित संस्था हो पार्टी भनेको। तर आज देशमा गणतन्त्र आइसकेको छ। हामी राजनीतिक बदलावको हिसाबले धेरै माथि पुगिसकेका छौँ। हामी वास्तवमा भन्यो भने पूर्ण लोकतन्त्रको एउटा युगमा हामी प्रवेश गरेका छौँ। तर पनि जनताका कतिपय इच्छा आकाङ्क्षाहरू अहिले पनि पुरा हुन सकिरहेको छैन। केही समस्याहरू छन्, केही चुनौतीहरू छन्। एउटा त राजनीतिक दलहरूभित्र फस्टाएको जुन विकृति विसङ्गतिहरू छ त्यो पनि फस्टाइरहेका छन् र त्यसलाई समाधान गर्न पार्टीहरूले सकिरहेका छैनन्। पार्टीहरूले जुन देशमा सुशासन प्रवर्तन गर्नुपर्ने हो, राजनीतिक दल एउटा संस्थागत हिसाबले एउटा सिस्टममा प्रणालीमा जसरी जानुपर्ने हो त्यो जान सकिरहेको छैन र राज्यका संयन्त्रहरू पनि जुन प्रणालीमा सञ्चालन हुनुपर्ने हो त्यो हुन सकिरहेको स्थिति छैन। अहिले संसदीय अभ्यासको कुरा गर्दाखेरि संसद नै एउटा चाहिँ निरीह थलो जस्तो भएर बसिरहेको छ। कानुनहरू समयहरूको कस्तो बनाउनु पर्ने भन्ने कुरामा ध्यानपूर्वक अध्ययन भइरहेको छैन। ठुला दलहरू आफैले अहिलेको संविधानमा प्रश्न उठाए र संविधान संशोधन गर्नुपर्छ भनेर सहमति गरेका छन्। तर पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ, के गर्यो भने देशको समस्या समाधान हुन्छ भनेर छलफल हुन सकिरहेको छैन। कुनै व्यक्तिलाई केही आरोप लाग्यो, आरोप लागेको छ, पुष्टि भएको छैन, तर उसले बोल्न पाउँदैन, निलम्बित भइहाल्छ। के संसारमा यही हो न्याय? निर्वाचित भएर आएका छन् प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हो, उनीहरूले एउटा आदर्श अनुसार काम गर्नुपर्छ। तर त्यो कसैले आरोप लगायो भन्दैमा एकैचोटि निलम्बनमा परिहाल्ने व्यवस्था कतिको लोकतान्त्रिक हो यो? जननिर्वाचित प्रतिनिधिहरूको हकमा चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि आरोप पुष्टि नहुन्जेलसम्म त्यसरी चाहिँ निलम्बनमा पार्नु राम्रो होइन भन्ने जस्तो लाग्छ। अहिले नै पनि संसदका पनि केही ठुलै दलका नेताहरू निलम्बनको यात्रा भोगिरहेका छन्।
जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरू साँच्चै उनीहरू दोषी हुन् कि होइनन्? आरोप त विभिन्न हुन सक्छ, तर प्रमाणित नहुन्जेलसम्म ऊ दोषी हुँदैन भने निलम्बन गरिहाल्ने। संविधानको कुरा त ठुलो, संविधानको बारेमा प्रश्न उठेको छ, तर पनि अहिलेसम्म बौद्धिक बहस भएको मैले देखेको छैन। संसदमा कानुनहरू बन्न सकिरहेको छैन। शिक्षा सम्बन्धी नेपालमा ठुलो समस्या छ। नेपालको शिक्षा प्रणालीलाई आमूल सुधार गर्नुपर्ने आवश्यकता देखिएको छ, तर पनि हामीले यो शिक्षा सम्बन्धीको राम्रो कानुन बन्न सकिरहेको छैन। मुलुकको आवश्यकता के हो, युगको आवश्यकता के हो, नयाँ पुस्ताले के अपेक्षा गरिरहेको हुन्छ, त्यो अनुसारको चाहिँ पाठ्यक्रमहरू हुनुपर्ने हो, शिक्षा नीति प्रणाली हुनुपर्ने हो। कपी पेस्ट गरेको आधारमा देशमा शिक्षा प्रणाली चल्छ भने त्यसले पलायनतिर लैजान्छ, मुलुकलाई पलायनतातिर, परनिर्भरतातिर धकेल्छ। शिक्षाले त रोजगारी सिर्जना गर्नुपर्ने हो। उद्योग, यहाँको हाम्रो जुन प्राकृतिक स्रोतहरू छन्, सम्पदाहरू छन्, सांस्कृतिक सम्पदाहरू छन्, तिनीहरूमाथि रहेर राष्ट्रिय पुँजीलाई आत्मनिर्भर बनाउनतर्फ लाग्नुपर्ने हो। तर मानिसहरू चाहिँ एउटा रोजगारीको खोजीमा पीडित भएर ब्याङ्कबाट ऋण लिएर वृद्ध भएका बाआमाहरूलाई छोडेर, बालबच्चाहरूलाई छोडेर चाहिँ अर्काको देशमा जानको लागि लाइन बस्नुपर्ने खालको परिस्थिति सिर्जना भइरहेको छ। के गणतन्त्रले चाहेको त्यही हो? हामीले त बरु उदार भावना राखेर देशमा धेरै हामीले उद्योगहरू, हाम्रो सम्पदाहरूको सदुपयोग गरेर नयाँ मान्छेहरूलाई, अरूलाई समेत हामीले चाहिँ रोजगारी दिनुपर्ने हो। तर हाम्रा पहाडहरू रित्ता हुँदैछन्। तराईमा पिउने पानीको समस्या छ, सिँचाइको समस्या छ। हाम्रा खोलाहरू चाहिँ एकदमै उर्लिएर बगिराखेका छन्, पानीका धेरै स्रोतहरू छन्, तर शुद्ध पिउने पानी हाम्रो जनताहरूले पाइरहेका छैनन्। भइरहेको शुद्ध पिउने पानी हिमालबाट हाम्रा धेरै नदीहरू बगिरहेका छन्, हामीले त्यो पानी पिउन पिलाउन सकिरहेको छैन। हामीले सिँचाइ गर्न सकिरहेको छैन। भूगर्भशास्त्रीहरूले भन्न थाल्नु भएको छ, हाम्रो जमिन मुनिको पानी सुक्दो गइरहेको छ। हामीले त्यो जमिन मुनिको पानीलाई सन्तुलनमा राख्न सकेनौँ भने सानो पनि भूकम्प आयो, प्राकृतिक सानो पनि कुनै विपत्ति आयो भने ठेक्न सक्ने स्थिति छैन भन्ने कुराहरू आइरहेको छ। तर त्यसमा देशका प्रमुख पार्टीहरू, प्रमुख पार्टीका थिङ्क ट्याङ्कहरू के हेरेर बसिरहेका छन् भन्ने प्रश्न चाहिँ उठिरहेको छ। म मदन भण्डारी फाउन्डेसनको एउटा संस्थापक पनि हो। म यहाँ साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले यसलाई थिङ्क ट्याङ्ककै रूपमा अगाडि बढाएको हो, एउटा वैचारिक बौद्धिक मञ्चको रूपमा अगाडि बढाएको हो र यसका केही मूल्य र मान्यताहरू छन्। त्यो मूल्य र मान्यता अनुसार अगाडि जानुपर्छ भनेर हामीले जननेता मदन भण्डारीको पुण्य स्मृतिमा यसलाई स्थापना गरेको हो। त्यसैले गर्दा यसले यी विषयहरूमा आज पार्लियामेन्टहरू किन निरीह भएका छन्? देशमा सङ्घीय लोकतन्त्र छ, तर सङ्घीयतामा चाहिँ तपाईँले एउटा कानुन पनि त्यो सङ्घीय सरकारले बनाउन सक्ने खालको, तल प्रदेश सरकारले बनाउन सक्ने खालको अवस्था चाहिँ छैन। वडा सदस्य पनि कोही उठाउनु पर्यो भने माथि नेताहरूले उर्दी जारी गर्नुहुन्छ, अरू ठुलो कुरा त छोडिदियो भनेपछि शक्ति विकेन्द्रीकरणको सिद्धान्तको हामी जे कुरा गर्छौँ त्यो अनुसार अहिले पनि देशमा ठुला दलहरूले एउटा राजनीतिक प्रणालीलाई जसरी अगाडि बढाउनु पर्ने त्यो गर्न सकिरहेको छैन। म एउटा दलको मात्रै कुरा गर्दिनँ। मैले भने नेकपा एमालेलाई आलोचना गरेको जस्तो हुन सक्दछ, तर नेकपा एमाले पनि एउटा अग्रज पार्टी भएको नाताले नेकपा एमाले एउटा देशभक्त प्रगतिशील राष्ट्रवादीहरूको पार्टी हो।
यस्ता कुराहरूमा विचार पुर्याउनै पर्ने हुन्छ। मधेसको जनतालाई किन हामीले शुद्ध पिउने पानी पुर्याउन सकेको छैनौँ? हामीले युवाहरूलाई किन उनीहरूको इच्छा अनुसार रोजगारी दिन सकिरहेका छैनौँ? यो विषयमा गम्भीरतापूर्वक सोच्नुपर्ने हुन्छ। कुरा त धेरै हुन्छ नि, तर कुराले त काम बन्दैन। कामै हुनु पर्यो, यथार्थमा कामहरू हुनु पर्यो। यति धेरै उद्योग धन्दा हुन सक्ने देशमा किन उद्योगहरू भइरहेका छैनन्? हामी आयातमा निर्भर हुनु परिरहेको छ। हाम्रो देशको अर्थतन्त्र, मैले त पहिले पनि कहिलेकाहीँ भन्ने गरेको छु र यहाँ पनि म तपाईँहरूलाई भन्छु, खुट्टाले टेकेर हिँड्नुपर्ने देशको अर्थतन्त्र टाउकाले टेकिरहेको छ। आयातमा आधारित भन्सारमा चलिरहेको छ। त्यसले व्यापार सन्तुलन भइरहेको छैन र व्यापार घाटा भइरहेको छ। वैदेशिक ऋण बढिरहेको छ। दलाल पुँजी फस्टाइरहेको छ। राष्ट्रिय पुँजी फस्टाउन सकिरहेको छैन। यो दिगो विकासको लागि अत्यन्तै दुःखदायी परिस्थिति हो। त्यसैले गर्दाखेरि यस्तो वैचारिक मञ्चहरूले देशको संविधानको बारेमा प्रश्न उठ्यो भने छलफल गर्नु आवश्यक हुन्छ। म यहाँका अग्रजहरूलाई भन्न चाहन्छु, तपाईहरू नेपालको संविधान र जबरजको बारेमा छलफल गर्नुहोस्। त्यस्तै गरेर तपाईहरूले हाम्रा नवपुस्ताहरू, तिनीहरू 20 वर्ष मुनिका छन्, 30 वर्ष मुनिका छन्, नेपाल राष्ट्रप्रति उनीहरूको आकर्षण कसरी बढाउने, उहाँहरूको सोच के छ, त्यसको बारेमा पनि हाम्रो यी नवपुस्ताहरू के चाहन्छन्। नेपाल जस्तो एउटा गौरवमय देशमा, विश्वको अग्लो हिमाल सगरमाथा भएको देशमा जन्मेका हाम्रा सन्ततिहरू, शान्तिका अग्रदूत गौतम बुद्ध जस्तो व्यक्तित्व जन्मेको हाम्रो देशका सन्ततिहरू, त्यस्तै गरेर हामीसँग के कुराको खाँचो छ? प्राकृतिक हिसाबले भन्ने हो भने हाम्रो देशमा सबै कुरा हामीले प्राप्त गरेका छौँ। स्रोतको हिसाबले हामी परिपूर्ण छौँ। पानीको अभाव छैन। हामीलाई चाहिँ वन जङ्गलको चाहिँ वनस्पति, कुनै पनि वनस्पतिको अभाव छैन। कृषिको क्षेत्रमा जाने भने पनि सबै प्रकारका हामीलाई मानव सभ्यतालाई चाहिने, मानव जीवनलाई चाहिने हामी उत्पादन गर्न सक्छौँ। तर पनि अरबौँ होइन, खरबौँको लेभलमा खाद्य वस्तुहरू हामीले आयात गर्नुपर्ने अवस्था छ। हो यस्तो समाधान। राजनीति भनेको जनताको आवश्यकतालाई समाधान गर्नु नै हो। राजनीति भनेको सीमित व्यक्तिहरू पार्टीमा लागेर अनि कुनै पद ओहदा प्राप्त गर्नु भन्ने मैले चाहिँ त्यसरी बुझेको होइन र म त्यसरी राजनीतिमा लागेको पनि होइन। तर अहिलेसम्म पनि परिस्थिति के भयो भन्दाखेरि पार्टीहरूभित्र पनि लोकतान्त्रिक प्रणाली चाहिँ निम्सरो भइरहेको छ। राज्यका सबै अङ्गहरू पनि त्यो ढङ्गले चलिरहेका छैनन्। त्यसैले मेरो चाहिँ यहाँलाई आयोजक संस्था र यहाँ उपस्थित सबै र राज्यको चौथो अङ्गलाई पनि के छ भने हाम्रो देशको समस्याहरू कसरी समाधान गर्ने, समाधान के हो त्यसमा हामीहरू जानु पर्यो र हामीले समाधान निकाल्नु पर्यो। हामी धेरै यो परनिर्भरतामा जानु भएन। उपायहरूको खोजी हामी भित्रैबाट गर्नु पर्यो र ती कुराहरूको समाधान गरेर आज जुन ठुलो मात्रामा चाहिँ युवाहरूमा एउटा निराशा, जनताहरूमा एउटा निराशा
मौलाउन खोजेको छ त्यो कुरालाई समाधान गर्ने काम भनेको हामीहरूको हो। हामीहरूले गर्नुपर्छ र देशप्रति आकर्षण सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जननेता मदन भण्डारीले जुन सिद्धान्त प्रतिपादन गर्नुभयो, जनताको बहुदलीय जनवाद, त्यसले हाम्रो देशको सबै समस्या समाधान गर्छ भन्ने हामीलाई लागेर नै त्यो सिद्धान्तलाई नेकपा एमाले पनि मार्गदर्शक सिद्धान्त बनाएर हिँडेको हो। र त्यो सिद्धान्त अनुसार काम भएको भएन, अहिले समीक्षा गर्ने बेला भइसकेको छ। सिद्धान्तको मर्म, भावना, मूल्य, मान्यता एकातिर छ, तर त्यो अनुसार हामीले काम गर्न सकिरहेको छैन। यो सिद्धान्तले समाजको लागि, यो सिद्धान्तले संस्कृतिको लागि, हाम्रो भाषा, हाम्रो कला, हाम्रो साहित्य, हाम्रो संस्कृतिको लागि के भन्छ त्यो अनुसार हाम्रो नेताहरूले काम गर्नु भएको छ। त्यस्तै गरेर राष्ट्रिय अर्थनीतिको बारेमा के भन्छ त्यो अनुसार काम भएको छ। त्यस्तै गरेर शिक्षा स्वास्थ्यको बारेमा के भन्छ त्यो अनुसार काम भएको छ। हामी आत्मनिर्भर, हरेक क्षेत्रको आत्मनिर्भरतातिर किन हामी गइरहेका छैनौँ, किन जान सकिरहेका छैनौँ, यसबारेमा गम्भीर छलफल गर्नुपर्ने हो भन्ने मलाई लागेको छ। त्यही भएर मदन भण्डारीको 75औं जन्म जयन्तीको बारेमा, यस विचारको बारेमा पनि हामीले गम्भीर विमर्श गर्नुपर्छ। विचार सिद्धान्त अनुसार काम भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। यसलाई एउटा चाहिँ हामीले सामान्य एउटा झन्डाको रूपमा मात्रै प्रयोग गर्ने, तर यथार्थमा हामी नजाने हो भने हरेक सिद्धान्तहरू चाहिँ काम नलाग्ने भन्ने अर्थ जनताले निकाल्नुपर्ने स्थिति आउँछ। तर मलाई के लाग्छ भने यसको जबोजको सान्दर्भिकता अहिले पनि छ। यसको नीति अनुसार हामीले काम गर्नुपर्ने आवश्यकता छ। त्यो भयो भने हामी हाम्रो देशलाई, हामी जुन ठाउँमा छौँ, हाम्रो भौगोलिक अवस्था जे छ त्यसमा हामी एकदम सुसम्पन्न भएर अगाडि हामी बढ्न सक्छौँ। हामीलाई हाम्रो देशको चाहिँ उत्पादन यदि हामीले धेरै गर्न सक्यौँ भने कुनै बजारको समस्या पनि छैन। 1.5 अर्ब जनसङ्ख्या भएका देशहरू हाम्रो वरिपरि छन्। त्यसो हुँदाखेरि विशेष गरेर नेपालको आर्थिक अवस्थालाई ध्यानमा राखेर हाम्रा काम कारबाहीहरू अगाडि बढुन्। राष्ट्रियताका आधारहरूमा हाम्रो राष्ट्रिय अर्थतन्त्र पनि एउटा मूल पिलर खम्बा हो। यदि हाम्रो राष्ट्रिय अर्थतन्त्र मजबुत हुन सकेन भने हामीले हाम्रो राष्ट्रियतालाई मजबुत बनाउन सक्दैनौँ। त्यस्तै गरेर त्यससँग जोडिएका थुप्रै कुराहरू, थुप्रै आधारहरू छन्, त्यसलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। म तपाईँहरूलाई आजको यस जुन कार्यलाई हामीले उद्घाटन गरेका छौँ, यस विषयमा बढी केन्द्रित भएर खास गरेर आजको हाम्रो लक्ष्य नयाँ पुस्ताहरूतिर हामीले ध्यान दिनुपर्ने हुन्छ र नयाँ पुस्तालाई चाहिँ वैचारिक रूपले सुसङ्गठित गर्यो भने देशले अवश्य पनि राम्रो निकास पाउँछ भन्ने मलाई लागेको छ। अब मैले यो भनिरहँदा यहाँहरूलाई केही मनमा जिज्ञासा प्रश्नहरू पनि हुनसक्छ। अब तपाईँ के गर्नुहुन्छ भन्ने कुरा पनि यहाँहरूलाई लागिरहेको होला। हुन त मेरो सदस्यताको बारेमा प्रश्न उठे, साथीहरू नेता भन्छन्, तर आफ्नो त यहाँ पार्टीको सङ्गठित सदस्यमै प्रश्न उठाएको छ यो च्यासलले। त्यही भएर यहाँलाई के भन्न चाहन्छु भने मैले नेकपा एमाले अहिले भयो, त्यो माले थियो पहिले, माले कालदेखि नै सदस्य भएको। 37 सालमा मैले सदस्य लिएको रहेछु, पहिले पनि मैले भनिसकेको छु। फेरि पनि यहाँलाई चाहिँ जिज्ञासा होला भन्ने जस्तो मलाई लागेर मैले भनेको। 45 वर्ष भएछ। राष्ट्रपतिको शपथ खाने बेलामा नेकपा एमालेको सदस्य भएको चाहिँ 35 वर्ष भएको थियो। पार्टीले विशेष निर्णय गरेर तपाईँ जानै पर्छ भन्यो। त्यसपछि म राष्ट्रपतिमा निर्वाचित भएर गएँ, शपथ खाएँ र मैले यो देशको राष्ट्रपतिले गर्नुपर्ने भूमिका एकदम मर्यादित ढङ्गले
राम्रोसँग राष्ट्रको गौरव बढ्ने गरी मैले गरेको छु। यो सबै इतिहासको पानाहरू खुल्ला छ। मैले सार्वजनिक रूपमा पनि भनेको छु, म आलोचना भन्दा बाहिर छैन। सबैले मलाई आलोचना गर्न सक्नुहुन्छ, तर तथ्यको आधारमा हुनुपर्छ हरेक कुराहरू। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने म निरन्तर नेकपा एमालेकै कार्यकर्ता भएर काम गर्न चाहन्छु र म गरिरहन्छु। र नेकपा एमालेले जुन मार्गदर्शक सिद्धान्तको रूपमा जनताको बहुदलीय जनवादलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो। र त्यसको मर्म र भावना अनुसार काम भयो कि भएन समीक्षा गर्ने हो। समीक्षा गर्ने बेला भएको छ। र हिजो 47 सालको यो आन्दोलन 46-47 सालको आन्दोलनपछि जसरी देशमा एउटा अस्थायी सरकार बनेको थियो र अन्तरिम सरकार, त्यो सरकारमा पनि यो पार्टीले भाग लिएको थियो। तर त्यसपछि भन्यो भने चुनावबाट भनेको 50 सालपछि निरन्तर यो पार्टी नेकपा एमालेले भाग लिइरहेको छ। र सरकारमा भाग लिनु भनेको आफ्नो पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्नु हो। त्यो अनुसारको हामीले काम गर्न सक्यो कि सकेन, जुन विविध क्षेत्रहरू छन् हामीले विभिन्न समयमा हामीले चर्चा गरिरहेका छौँ। आर्थिक क्षेत्रको कुरा, सामाजिक क्षेत्रको कुरा भयो, त्यस्तै गरेर सांस्कृतिक क्षेत्रका कुराहरू भए। यी क्षेत्रहरूमा हामीले काम गर्न सक्यो कि सकेनौँ, समीक्षा गर्ने बेला आएको छ भन्ने मलाई लाग्छ। त्यसैले गर्दाखेरि यो कार्यक्रम सञ्चालन गर्ने हाम्रा अग्रज दाजुभाइहरूले, दिदीबहिनीहरूले सिद्धान्त अनुसार समाजलाई दोहोऱ्याउनको लागि वैचारिक चिन्तन मनन गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र म पनि त्यही अनुसारै, मलाई कुनै पार्टीले कुनै जिम्मेवारी दियोस् कि नदियोस् मलाई त्यो कुरासँग मतलब छैन। म नेकपा एमालेको सदस्य हो। त्यो नाताले मैले जुन एउटा सिद्धान्त धारण गरेको छु र सिद्धान्त मैले बुझेको छु, त्यो अनुसार मैले काम गर्ने हो। मेरो तर्फबाट तपाईँहरूलाई पूर्ण रूपमा चाहिँ सहयोग रहन्छ। र यदि पार्टीहरूमा विकृति विसङ्गति फैलिएको छ भने त्यो विकृति विसङ्गतिको विरुद्धमा पनि म लडिरहन्छु। म नेपाल राष्ट्रको गौरव बढाउन, नेपाल राष्ट्रको स्वाभिमान र अस्तित्वको लागि चन्द्र सूर्य रहेसम्म हाम्रो देशको चाहिँ अस्तित्व रहनुपर्छ भन्ने म मान्यता राख्ने मान्छे हो। र त्यही अनुसार मेरो काम हुन्छ। म यिनै कुराहरू तपाईँहरूलाई राख्न चाहन्छु।